कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापा लगायत नगरका जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा, उपप्रमुख बिन्दुपुरा सैनी सिमखडा, नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति एवं कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दा उपेन्द्र कार्की, कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडा सैनी, वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापा, वडा सदस्यहरू सहदेव कार्की र शर्मिला कार्की थापा तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा 7 नम्बर वडाका अध्यक्ष अमरचन्द्र बोहरा लगायत जनप्रतिनिधिहरू र राजनीतिक दलका प्रतिनिधिहरू लागि पर्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले विकास निर्माण, पर्यटन प्रबन्धन, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण लगायत जनसरोकारका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकामा समग्र रूपमा विकासको कुरा गर्ने हो भने अब अहिले हामी धेरै अगाडि आइसकेका छौँ होइन। अब यो बाटो तपाईँको के मुख्य बाटाहरू, खानेपानी, अब तपाईँको स्वास्थ्यको कुरा भयो होइन। अब यो विभिन्न उसमा शिक्षा क्षेत्र सबैमा अहिले हामीले काम गरेका छौँ। कागेश्वरी मनोहरा नगरपालिका शहरीकरणलाई व्यवस्थित बनाउने, नगरवासीलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र व्यवस्थापनमा लागि परेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। भन्ने जिल्लाले नेपाल सरकारको कहीँ पनि काम भएन विकास भन्छ, हामी 20% पुगिसक्यौँ होइन। अहिले 15-16 मात्रै खर्च भएको छ। तर हाम्रो यो पटक चाहिँ जम्मै हामी झन् अब 100% त पुग्दैन होला होइन। तर तीव्र गतिमा काम भएको र अहिले हामीले भुक्तानी दिने हिसाबले र हाम्रो चाहिँ सबै ठाउँको कामहरू यो पर्सेन्ट चाहिँ भनौँ न पुँजीगत खर्चको काम, विकास निर्माण कामहरू यो चाहिँ पूर्वाधार विकासको काम चाहिँ धेरै हुने देखाएका छौँ होइन। कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दुपुरा सैनी सिमखडा न्यायिक समितिबाट हुने कामहरूलाई छिटो, छरितो र प्रभावकारी बनाइएको बताउँदै विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि नियमित रूपमा अनुगमन गर्ने गरिएको पनि बताउनुहुन्छ। अहिले यो न्यायिक समितिमा हामीले विशेष गरी आउनु भनेको सात सिमाना, बाटो मिचेको अथवा पर्खाल मिचेर लागेको, घर मिचेर लागेको, लेनदेनको मुद्दा अथवा बैनावट्टाको पनि अलिकति आइरहेको अवस्था छ। बैना गऱ्यो, एउटा जग्गा बैना गऱ्यो, एउटासँग बैना गरेर त्यो बैना खाएर अर्कोसँग बिक्री वितरण हुन लागेकाहरू चाहिँ बढी आएको अवस्था छ। र घरयासी झै झगडा त सामान्य रूपमा कहिलेकाहीँ आइहाल्छ र त्यस्ता अवस्थामा श्रीमान श्रीमतीका झगडा, छिमेकी छिमेकीको झगडा त्यस्ताहरू चाहिँ आइरहेको छ। र अहिलेसम्म हाम्रो कार्यमा हामी सफल चाहिँ हामीले मेलमिलापद्वारा नै उहाँहरूलाई दुवै पक्ष राखेर दुवै पक्षका कुरा लिएर समाधान गर्ने गरेका छौँ र मेलमिलापद्वारा नै हाम्रो चाहिँ धेरैवटा चाहिँ न्याय निरूपण भएको अवस्था छ। र जहाँसम्म रहन्छ कहिलेकाहीँ डिभोर्सका केसहरू नि आउँछ। नगरपालिकाले किन लिने, डिभोर्स त लिनै पाउँदैन भन्ने एउटा कुरा छ। लिनै नपाउने चाहिँ होइन, हामीले लिएर मेलमिलाप गराउन खोज्ने हो। उहाँहरूको डिभोर्स हुनलाई नदिने, सकेसम्म रोक्नेसम्म अधिकार हामीलाई छ। र होइन लास्ट चरणमा आएर उहाँहरू डिभोर्सै गर्न चाहनुहुन्छ भने हामीले आवश्यक प्रक्रिया पुऱ्याएर जिल्ला अदालत पठाइदिन्छौँ र उहाँबाट चाहिँ उहाँहरूको डिभोर्स हुन्छ या न्याय पाउनुहुन्छ। त्यसरी चाहिँ हाम्रो प्रक्रिया अगाडि बढाइरहेका छौँ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा कागेश्वरी मनोहरा नगरपालिका लागेको नगर उपप्रमुख बिन्दुपुरा सैनी सिमखडाको भनाइ छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले लक्षित वर्गमा ज्येष्ठ नागरिक, अपाङ्गता क्षेत्र र बालबालिका अनि महिला यी चारवटा सेक्टरलाई चाहिँ अलिकति फोकस दिएर अगाडि बढिरहेको छ। यो बालबालिकाको क्षेत्रको हिसाबमा विद्यालय स्तरमा बाल सङ्गठनहरू, बाल क्लबहरू गठन भइसकेको अवस्था थियो भने अहिले फेरि आम नागरिकमा पनि हामी जानुपर्छ भनेर प्रत्येक वडामा चाहिँ बाल समिति गठन भइसकेको छ र नगर स्तरीय बाल समिति गठन गर्ने तयारीमा हामी छौँ। सम्भवतः आज हाम्रो त्यो तयारी भइसक्यो, भोलि या पर्सि हामीले त्यसको बैठक राख्नलाई तयारी गर्दैछौँ। र नगर स्तरीय बाल क्लब पनि गठन हुँदैछ हाम्रो। अनि ज्येष्ठ नागरिकको सवालमा चाहिँ हामीले गत वर्ष छुटिएको, हाम्रो नगरबाट छुटिएको थोरै बजेटबाट त्यसमा पनि विपन्नता र अति अशक्त ज्येष्ठ नागरिकहरूलाई जाडोको सिजनमा अलिकति सम्मान गर्ने कार्यक्रम हाम्रो समापन भइसकेको छ। अब अर्को तयारी हामी ज्येष्ठ नागरिकको चाहिँ स्वास्थ्यलाई ख्यालमा राखेर उहाँहरूको चाहिँ प्रेसर चेक गर्ने, उहाँलाई पर्ने आकस्मिक नेपाल सरकारले उपलब्ध गराएको औषधि चाहिँ हामीले वितरण गर्ने कार्ययोजना बनाएका छौँ। त्यसमा पनि हामी छिट्टै लाग्छौँ। र महिलाको सवालमा हामीले चाहिँ अहिले सिपमूलक, आयार्जनमूलक भनौँ, सिपमूलक पनि पहिला हामीले जे जति दियौँ त्यसको प्रभावकारी फल त पाइएको छैन।
तर अब चाहिँ हामीले जे दिन्छौँ उद्यमी नै बनाएर उसलाई नगरले सकिने अथवा सिलाइ सक्नेलाई मेसिनै उपलब्ध गराएर नि स्वरोजगारी बनाएर छोड्ने लक्ष्यका साथ हामीले सङ्घीय सरकारबाट पनि हामीलाई केही रकम उपलब्ध 25 लाख उपलब्ध भएको छ र हामीले त्यसलाई चाहिँ सहजकर्ता 2 जना छानेर सहजकर्ताले चाहिँ त्यो घर दैलो गएर त्यसमा नि विपन्न बस्तीमा गएर चाहिँ डाटा सङ्कलन गर्ने काम चाहिँ हाम्रो भइसकेको छ। सम्भवतः 1-2 दिनमा त्यसको डाटा आइसकेपछि हामीले फेरि छनौट हुन्छ, छनौट गरेर के खालको सिक्न चाहन्छन् त्यो खालको तयारी हामी गर्दैछौँ महिलाहरूको सेक्टरमा। र युवाहरूको सेक्टरमा पनि हामीले खेलकुदलाई चाहिँ अलिकति अगाडि बढाइरहेको अवस्था र युवाहरू त्यसमा आकर्षित भएको हुनाले चाहिँ मेयरकप फुटबल भनौँ, अहिले ब्याडमिन्टनको पनि अलिकति आइरहेको छ, त्यतातर्फ पनि हामीले चाहिँ अलिकति अग्रसरता देखाएको छौँ। र अब अपाङ्गता क्षेत्रमा चाहिँ हामीले अब कसरी अगाडि बढ्ने भनेर यो सिबिआर अन्तर्गतको भोलि बैठक राखेका छौँ। त्यसमा हाम्रो छलफल हुन्छ, छलफल भइसकेपछि अब के गर्न सकिन्छ त हामीले भनेर एउटा तयारी गरेर व्हिलचेयर वितरण हुन्छ कि छडी वितरण हुन्छ कि अथवा उसलाई पढाउनलाई केही सहयोग गर्नुपर्ने हो कि विद्यालय खोजिदिने हो कि अथवा त्यस्तो अशक्त कोही छ घरमा कोही पनि हेर्ने छैन भने हामीले कुन ठाउँ रेस्क्यु गरेर लान सकिन्छ त्यतातर्फ पनि हामीले चाहिँ ध्यान दिएका छौँ। अस्ति भर्खर हामीले चाहिँ भनौँ बाल आवास जुन अनाथ आश्रम भनेर खोलिराखेका थिए र विभत्स अवस्था देखिसकेपछि हामीले चाहिँ नेपाल सरकारको राष्ट्रिय बाल अधिकार आयोगलाई नै गुहारेर 22 जना बच्चाहरू चाहिँ उद्धार गरेको अवस्था छ र त्यहाँ चाहिँ बच्चाहरू अहिले उद्धार गरेर जुन ठाउँमा लगेको थियो त्यो ठाउँमा चाहिँ अलिकति खुसी भएको अवस्था छ भनेर हामीले हेर्न जाने चाहिँ तयारी गरिराखेका छौँ। भनेपछि हामी चाहिँ अहिलेको परिस्थितिमा यसरी अगाडि बढेका छौँ। हामीलाई अलिकति दुःख लाग्दो कुरो चाहिँ के हुँदो रहेछ भने हाम्रो ठाउँमा चाहिँ हामीले सेफ हाउस खोल्न नसक्दा चाहिँ हामीले आकस्मिक घटना घटिहाल्दाखेरि भनौँ बालयौन दुर्व्यवहार होस्, अपाङ्गता भएका व्यक्ति होस् अथवा हिंसा पीडित महिला होस् तिनीहरूलाई तत्काल रेस्क्यु गरेर राख्ने ठाउँ चाहिँ नहुँदा अरूलाई गुहार्नुपर्ने अवस्था चाहिँ हाम्रो अझै छ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर उपप्रमुख बिन्दु पुडा सैनी सिमखडा नगरपालिकामा भइरहेका विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि नियमित रूपमा अनुगमन गर्ने गरिएको पनि बताउनुहुन्छ। विकास निर्माणको काम चाहिँ अलिकति अरू नगरपालिकाभन्दा अग्रगतिमा अगाडि गएको अवस्था छ र हाम्रो 2 थरी बाटोबाट चाहिँ काम भइरहेको छ। एउटा उपभोक्ता समिति र एउटा टेन्डर प्रथाद्वारा ठेका लगाएर हाम्रो काम भइरहेको छ। उपभोक्ता समितिको काम लगभग आम उपभोक्ता आम नागरिक र नगरपालिकाको समन्वयमा त्यो काम भइरहेको छ र सन्तोषजनक रूपमा त्यो काम भएको देखिएको छ अनुगमनको सिलसिलामा। भने ठेका प्रणालीको काम गर्दाखेरि र हामीले चाहिँ अनुगमन जाँदाको उसमा हामीले सम्बन्धित टोल वडा जुन वडाको हो जुन ठाउँको त्यो ठाउँको चाहिँ आम नागरिकलाई चाहिँ त्यो निगरानी समिति भनेर एउटा समिति गठन गरेर त्यहाँ चाहिँ कतिको मेटेरियल हाल्छ त्यो प्रभावकारी छ छैन त्यो दिगोपनामा लगेको छ छैन भनेर हामीले त्यो कामको पनि निगरानी गरेर चाहिँ अगाडि बढाइरहेको अवस्था छ र अहिलेको काम चाहिँ सन्तोषजनक देखिएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नेपाली काङ्ग्रेसले आवश्यक पहल गरिरहेको काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति एवं कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दा उपेन्द्र कार्कीले बताउनु भएको छ। यो क्षेत्रमा चाहिँ यत्रो 2046 साल आइसकेपछि चाहिँ अब चाहिँ यो ठाउँमा विकासको एउटा लहर चाहिँ फुट्छ। अब यहाँ चाहिँ जताततै विकासहरू हुन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि यो समयक्रमसँगै आएको बस्ती विकास र त्योसँग जोडिएका विकासका क्रमहरू चाहिँ यसमा के भएका छन् र केही एउटा लाइफलाइन यसको चाहिँ क्षेत्रमा चाहिँ गर्नुपर्ने कामहरू अझै पनि धेरै बाँकी छ। मूल रूपमा मैले यहाँलाई भन्नुपर्दा के भने सडक व्यवस्थित बस्ती विकास, सडकको विस्तार, खानेपानीको चाहिँ नि एउटा समस्याको समाधान, त्यसै गरी चाहिँ पर्यावरणीय एउटा चाहिँ संरक्षण, यसको चाहिँ दुईतिर एउटा चाहिँ बागमती र मनोहरा नदी पर्दछ, यो नदीहरूको चाहिँ संरक्षण, यसमा कोरिडोरको निर्माण, यो सँगसँगै स्मार्ट सिटीको चाहिँ एउटा विकासको परिकल्पना अगाडि बढेको छ, त्यसको सुरुवात, त्यसको चाहिँ लाई सम्पन्न गर्ने कुराहरू आज हाम्रो सबभन्दा ठुलो चुनौती बनेको छ। र यो चाहिँ अहिले के भइरहेको छ भन्नु भने चाहिँ काम गर्नुपर्ने चिजहरू छन्, तर यी सबै क्षेत्रहरूमा चाहिँ हाम्रो अझ पनि एउटा ठोस पहल कदमी चाहिँ हुन सकेको छैन। जस्तो मैले यहाँलाई भनौँ साँखु यहाँ चाहिँ जोरपाटीबाट साँखु जोड्ने एउटा सडक चाहिँ निर्माण कार्य सुरु भयो, तर आज 5-6 वर्ष भइसक्यो त्यसले अहिले पनि पूर्णता पाउन सकेको छैन। जनताहरूले लामो समयसम्म धुलो हिलोमा चाहिँ नि को चाहिँ शास्ति चाहिँ बिहोरिरहनु परेको अवस्था छ। अझ साँखुबाट माथि जाने कुरा गर्नुभयो भने तपाईँले नाङ्ले भारे लप्सीफेदी यसको पटाप क्षेत्रतिर जाने कुराहरू, यसको बज्रगी निवासतिर जाने कुराहरू गर्नुभयो भने त्यहाँ अझै पनि त्यो सडक निर्माणको कुराहरूलाई अब गर्ने भन्ने कुरामै चाहिँ नि एउटा विस्तार गर्नुपर्ने, त्यसको व्यवस्थित सही ढङ्गको व्यवस्थापन गर्नुपर्ने
कामहरू चाहिँ त्यहाँ हुन सकेका छैन र जनताहरू अहिले एम्बुलेन्स गुडाउनेको लागि पनि सामान्य दैनिक आवाजात गरेर पनि ठुलो समस्यामा बसिरहेका छन्। कोरिडोर निर्माणको कामलाई चाहिँ जतिसक्दो हामीले चाँडो सुरु गरेर सम्पन्न गर्नुपर्ने हो। यसले चाहिँ नि धेरै चिजहरूको यहाँको चाहिँ आयामलाई परिवर्तन गर्न सक्थ्यो। त्यसमा चाहिँ अहिलेसम्म ठोस ढङ्गले काम सुरु हुन सकेका छैन। अब स्मार्ट सिटीको कुरा आयो। स्मार्ट सिटीको कुरा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ नि यो छलफलमै सीमित भएको छ। यसले फिल्डमा आएर चाहिँ खालि जनताको सम्पत्ति रोकेर राखेको छ, तर त्यसमा चाहिँ काम पनि त्यसमा पनि हुन सकेको छैन। त कुरा के हो भन्दाखेरि अरू मैले भने यो जसरी तल्लो क्षेत्रमा बस्ती विकास भयो त्यो कुनै व्यवस्थित ढङ्गले बस्ती विकास भएन कि प्लानिङ गरेर भएन, आफै भयो। त्यो चाहिँ मान्छे आउँदै जाने, चाराना काट्यो, जग्गालाई खण्डीकरण गर्यो, घर बनायो, बस्यो। त्यहाँ पानी छैन, त्यहाँ बिजुलीको राम्रो व्यवस्थापन छैन, थ्रु फेज लाइनहरू, खानेपानीको व्यवस्थापन गरेका छैन, ढलको व्यवस्थापन गरेका छैन। यो चाहिँ के हो भने खालि ठाउँहरू राख्नुपर्ने एउटा शहरी विकासको अवधारणा त्यो खालको छैन। एउटा एडक बेसमा अहिले विकासहरू चाहिँ चलिरहेको छ कि यहाँको समस्या चाहिँ सबभन्दा ठुलो समस्या हो। यसलाई चाहिँ एउटा दीर्घकालीन सोचका साथ व्यवस्थित ढङ्गले ठाउँ ठाउँमा यो विकासका कामहरूलाई अगाडि बढाउनु पर्ने कुरामा हामी चाहिँ अल्मलिएका छौँ। मैले चाहिँ यही पाइरहेको छु र यसैतर्फ चाहिँ हामी चाहिँ घचघचाइरहने सम्बन्धित निकायहरूलाई। अब अहिले जताततै अहिले चाहिँ नेकपा सरकारको चाहिँ नि हुन त अहिले यो फुडको स्थिति यो चाहिँ एउटा अन्यल त आफ्नो ठाउँमा छ, तर पनि नत्र भने उहाँहरूकै चाहिँ तलदेखि माथिसम्म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा पनि उहाँहरूको एउटा चाहिँ यो ठुलो खालको चाहिँ नि बाहुल्यता भएको अवस्थामा पनि उहाँहरूले चाहिँ त्यो कोअर्डिनेसन गरेर काम गर्न सक्नु भएको छैन। यो चाहिँ हाम्रो लागि अत्यन्त ठुलो दुःखदायी कुरा हो। कागेश्वरी मनोहरा नगरपालिकाको व्यवस्थित र दीर्घकालीन विकासका साथै शहरीकरणलाई व्यवस्थित बनाउने गरी नगरपालिकाले आगामी दिनमा प्रभावकारी कार्य गरेमा नगरको विकास र समृद्धिमा अझ बढी सहयोग पुग्ने पनि काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति एवं कागेश्वरी मनोहरा नगरपालिकाका नगरवासी उपेन्द्र कार्की बताउनुहुन्छ। हिजोको जस्तै पैसा आयो भने सडक बनाउने त हो नि, पैसा आएपछि चाहिँ नि एक एकवटा काम गर्नुपर्छ भन्ने ढङ्गले खर्च एउटा रेगुलर रूपमा जे हुने सामान्य ढङ्गले हुने कुरा त त्यो भइ नै रहेको छ। त्यसलाई हामीले चाहिँ अन्यथा भन्नु मिलेन। तर एउटा दीर्घकालीन सोचका साथ मिलाइ जुन भने यहाँ जसरी बस्ती विकास एउटा चाहिँ तीव्र रूपमा भइरहेको छ, त्यो बस्ती विकासलाई व्यवस्थित कसरी गर्ने त्यो कुरातर्फ केही ठोस पहल कदमी हुन सकेको छैन। यहाँ घर घरको समस्या अहिलेसम्म ठुलो समस्या खानेपानीको छ। त्यो खानेपानीको समस्यालाई समाधान गर्न हामीले नगरपालिकाले कसरी लगानी गरेर कुन योजनाहरूलाई प्राथमिकता राखेर अगाडि बढ्ने त्यो पनि खास चाहिँ नि त्यसमा चाहिँ नि ठोस पहल कदमी हुन सकेको छैन। एक दुईवटा डिप बोरिङबाट चाहिँ खानेपानी आयोजनाहरू सञ्चालन भएका हिजोदेखिका थिए, त्यसैलाई अलिकति थप गरेको छ। तर अहिले तपाईँ गएर सोध्नुभयो भने घर घरमा खानेपानी आएन भन्ने गुनासो धेरै छ। सडक निर्माणका कुराहरूलाई केही भएका छन्, यो कुरा चाहिँ मैले एउटा के भने एडमिट गर्नुपर्छ। केही कामहरू भएका छन्, तर कुरा के हो भन्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले चाहिँ नि सडक एउटा निर्माणबाट चाहिँ नि भोलि ढल कहाँ पठाउने, त्यसको त्यहाँ चाहिँ त्यो सडकहरू भोलि फेरि भत्काउनु नपर्ने गरी अहिलेदेखि नै खानेपानीका कुराहरूदेखि लिएर ढलका कुराहरू सबै कसरी व्यवस्थित गर्दा भन्ने कुरा छैन। अब अहिले जुन योजना आयो सडक चाहिँ नि त्यसलाई चाहिँ नि भएको पैसाहरू चाहिँ त्यसमा खर्च गर्ने कामहरू केही रूपमा भएको छ। र मूल समस्या म चाहिँ यहाँको के देखिरहेको छु, सुशासन एउटा ठुलो समस्या छ। भएका विकास निर्माणका आयोजनाहरूमा पनि यहाँ चाहिँ नि सबै ठेक्कापट्टामा लगाएर उपभोक्ता समितिलाई बाइपास गरेर काम गर्दाखेरि चाहिँ यसमा चरम लापरवाही र एउटा चाहिँ अनियमितता भयो भन्ने गुनासोहरू व्यापक रूपमा छ जनताको बिचमा। त्यो कुराहरूको चाहिँ हामीले धेरै पटक नगरपालिकालाई घचघचाइसक्यौँ। मूल कुरा के भने जनताले एउटा म्यान्डेट दिएर पठाइसकेको छ, त्यहाँ एउटा बढी छ, अधिकार निर्वाचित बढी छ। त्यो बढी के हुनु पऱ्यो, संवेदनशील हुनु पऱ्यो र त्यो चाहिँ एउटा सबैको भावना विचारहरू सुनेर सबैका चाहिँ सल्लाह सुझावहरू लिएर त्यसबाट एउटा सही बाटो पक्रिन सक्ने एउटा अवस्थामा चाहिँ यो नगरपालिकाको नगर प्रमुखदेखि त्यहाँका निर्वाचित सबै पदाधिकारीहरूले बढी ध्यान दिनुपर्ने हो। तर उहाँहरू चाहिँ खोइ केमा मस्त हुनुहुन्छ मैले बुझेको छैन। अरू कसैको कुरा सुन्ने, अरू कसैसँग छलफल जाने, यो चाहिँ सबैको नगरपालिका हो। म एउटा चाहिँ यहाँको एउटा अहिले चाहिँ जिम्मेवारी प्राप्त गरेको नगर प्रमुख हुँ, म सबैको अभिभावक हुँ। मैले सबैका कुरा सुनेर भएका समस्याहरूको समाधानमा अगाडि जानुपर्छ भन्नेतर्फ उहाँहरूको पटक्कै ध्यान गएको छैन। हामीले यसलाई घचघचाउन धेरै मैले अहिले पनि भने विरोध कार्यक्रमहरू पनि गऱ्यौँ। अब हामी अझ पनि यो कुरा चाहिँ अगाडि बढेन। उहाँहरूमा यही खालको चाहिँ नि यसलाई चाहिँ नि सुशासन कायम गरेर सबैको कुरा सुनेर विकास निर्माणलाई एउटा समन्वयात्मक ढङ्गमा अगाडि बढाउनु कुरा भने हामी फेरि थप सङ्घर्ष गरेर पो जानुपर्छ कि भन्ने सोचाइमा अहिले अगाडि बढिरहेको छ। कागेश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्षहरू पनि वडाको समग्र विकासमा लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापा तथा वडा सदस्यहरू सहदेव कार्की र शर्मिला कार्की थापा वडाले शिक्षा, स्वास्थ्य, सेवा प्रवाह, विकास निर्माण लगायत वडावासीलाई प्रत्यक्ष सहयोग पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ। अहिले वास्तवमा समग्र कागेश्वरी मनोहरा नगरपालिकामा सबै वडामा
मैले नगरपालिकाको प्रभावताको हैसियतले भन्नुपर्दा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म नै हामीले सन्तुलित ढङ्गले त्यहाँको स्थानीय आवश्यकता बमोजिमका भौतिक पूर्वाधारमा हामीले ध्यान पुर्याइरहेका छौँ र सबै ठाउँमा हाम्रा कामहरू अहिले गत वर्ष कोरोनाको असरले गर्दा रोकिएका कामहरू अहिले सबै वडामा चालु अवस्थामा छन्। कतिपय योजनाका कामहरू अन्तिम अवस्थामा पुगिरहेका छन् र केही योजनाहरू भर्खरै सुरु हुँदैछन् र केही योजनाहरू नगरपालिकाले ठेक्का प्रणालीबाट नयाँ योजनाहरू पनि अगाडि बढाइरहेको अवस्था छ। अब मैले यहाँ भन्नुपर्दा वास्तवमा अहिले नगरपालिकामा हामीले शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा पर्याप्त मात्रामा ध्यान पुर्याइरहेका छौँ। आवश्यकता अनुसार बजेट पनि विनियोजन गरेका छौँ र वडा नम्बर 5 को हकमा यहाँलाई मैले भन्नुपर्दा अहिले वास्तवमा वडा नम्बर 5 यो कायेश्वरी मनोरा नगरपालिकाको सदरमुकाम पनि भयो, राजधानी पनि हो र यो वडामा अहिले नगरपालिकाका ठुल्ठुला महत्त्वका कार्यक्रमहरू अगाडि बढिरहेको छ। नगरपालिकाको भवन अहिले निर्माणको क्रममा छ। भर्खरै अब हामीले त्यसलाई सुरु गरेको थोरै समयमा धेरै कामहरू भइसकेका छ र नगरपालिकाको बिल्डिङको पछाडिपट्टि कान्ति भैरव माविको नयाँ भवन बन्दैछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको र भारत सरकारको सम्झौता बमोजिम नेपालको सबभन्दा ठुलो स्कुल अहिले कान्ति भैरवमा बन्दैछ र यो वास्तवमा हाम्रो नगरपालिका र सिङ्गो नगरपालिकाको गौरवको विषय भयो र स्वाभाविक रूपमा यही वडा नम्बर 5 मा बनिरहेको अवस्थामा चाहिँ अझ त्योभन्दा ठुलो गौरव चाहिँ हामीलाई लागिरहेको छ र त्यो सँगै तपाईँको अहिले वास्तवमा वडा नम्बर 5 मा नगरपालिकाले नगरस्तरीय ठेकाबाट यो काम अगाडि बढाएका 3टा योजनाहरू पेप्सीकोला गजरकोट सिंहखुट्टा गाउँ सडक अहिले चालु अवस्थामा छ, काम भइरहेको छ। यसै गरी कान्तिपुर कलेजबाट एकता नगर हुँदै कुमारी ब्याङ्क निक्लिने बाटो कान्तिपुर मार्ग हाम्रो त्यो चाहिँ अहिले ठेका प्रणालीमा गइकन हामीले चाहिँ सीमाङ्कनको कामहरू गर्दैछौँ। यसै गरी तपाईँको थली मिलन चोकबाट मुलपानी जाने सडक अब अन्तिम चरणमा पुगेको छ। हामी केही दिनभित्रमा कालोपत्र गर्दैछौँ र साना योजनाको हकमा हामीले साझेदारी योजनाहरू हाम्रा चाहिँ अब यो महाडोल सडकमा हाम्रो 74 लाख साझेदारी कार्यक्रम अन्तर्गत 74 लाखको चाहिँ तपाईँको ढलको काम हुँदैछ। हाम्रो सम्झौता पनि भइसकेको छ, बोर्डले निर्णय पनि गरिसकेको छ। त्यसै गरी यो ढुङ्गेधारा सडकमा हाम्रो यो ढलानको काम करिब 26-27 लाखको ढलानको काम, बाटो ढलानको काम पनि अहिले चालु अवस्थामा छ। त्यसै गरी हाम्रा अन्य कामहरू पनि हाम्रो वडाका बजेटका, नगरपालिकाका बजेटका कामहरू वडा नम्बर 5 मा सबै जस्ता योजनाहरू चाहिँ हाम्रो अगाडि बढेको छ। सबभन्दा पहिलो कुरा शिक्षाको तर्फ हाम्रो यस वडामा एउटा हाम्रो आनन्द भैरव मावि चाहिँ हाम्रो यो चाहिँ माध्यमिक विद्यालय सरकारी स्कुल छ र 6-7वटा हाम्रो बोर्डिङ स्कुलहरू छ। यो आनन्द भैरव माध्यमिक विद्यालय अलिकति यो माइग्रेट भएर आउने सङ्ख्या यो ठाउँमा धेरै भएको कारणले अलि चाप बढेको छ। त्यस अन्तर्गत एउटा चाहिँ हामीले यो युएनडिपीले एउटा भवन बनाउँछु भन्नेको हिसाबले हामीले जग्गा पनि 7 रोपनी दुवाना जग्गा पनि नेपाल सरकारको नामबाट हामीले लिजमा चाहिँ लिएर जुन भवन बनाउने उद्देश्यले हामीले त्यो जग्गाहरू सम्भाएका छौँ र अलिकति प्राविधिकको कारणले त्यो भवनमा चाहिँ यो गहिराईको र भूगोलको कारणले अलि अप्ठ्यारो छ भनिसकेपछि कागेश्वरी मनोरा नगरपालिकाले मेयर साहबले चाहिँ अब हामीले आउने आर्थिक वर्षमा चाहिँ आफैले नगरपालिकाले भवन बनाउने भन्ने हिसाबले लागेका छौँ। त्यो भवन बनाएपछि यो वडामा रहेको आनन्द भएर माविलाई चाहिँ एउटा हामी 12 कक्षा 11-12 को कक्षा सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले स्वीकृति पनि मागिसकेका छौँ। त्यसको अगाडि हिसाबले शिक्षामा हामी त्यसरी अगाडि बढिरहेका छौँ। यो नेपाल अज्याजीभरि अलि भिन्न खालको वडा छ। यो चाहिँ साबिक गोठाटारको 3टा वडा र साबिक मुलपानीको 3टा वडा छ। त्यसको कारणले यहाँ नयाँ खालको स्वास्थ्य चौकीहरू नभएको अवस्थामा अहिले नगरपालिकाबाट चाहिँ स्वास्थ्य शाखाबाट चाहिँ सहरी स्वास्थ्य क्लिनिक भन्ने हिसाबले चाहिँ सञ्चालन भएको छ। त्यो हामी भाडामै सञ्चालन छौँ र अहिले यिनै बन्न लागेको एउटा नगरपालिकाको वडा कार्यालय र त्यसमा पनि स्वास्थ्यलाई चाहिँ हामी स्वास्थ्य र वडा कार्यालय संयुक्त हुने गरेर हामीले यहाँ वडा कार्यालय भवन पनि हामीले शिलान्यासहरू गरेर कामहरू सुरु भइरहेको छ र करिब हाम्रो साउन मसान्तभित्र यो काम सम्पन्न भएपछि यिनै वडा कार्यालय र स्वास्थ्यलाई यिनै सञ्चालन हुने हिसाबले हामी अगाडि बढेका छौँ। अब हाम्रो अहिलेसम्म भएका कामहरू बाटा विकासहरूको निर्माण कामहरूतिर द्रुत गतिले नै अगाडि बढिरहेको छ र हामीले पनि धेरै पहल गरेका छौँ र हामीलाई जनस्तरबाट पनि स्थानीय लेभलबाट पनि धेरै सहयोग पाएको हुनाले हामी धेरै काम गर्न सफल भएका हौँ। स्थानीय लेभलबाट सहयोग नभएको भए गाह्रो हुन्छ त्यही कारणले गर्दा हामीले धेरै काम गर्न अगाडि
बढ्न सकेका छौँ र त्यो कामले हामी सन्तुष्टि चाहिँ छैनौँ। अझ भोलिको दिनमा पनि धेरै काम गर्नु बाँकी नै छ र अहिले कागेश्वरी मनोहरा नगरपालिकाको सबैभन्दा नगरपालिका स्तरीय बनाउनको लागि चाहिँ अलिकति हाम्रो अध्यक्ष लगायत हाम्रा टिमले नै के गरिरहेका छौँ भने अब हाम्रो समय पनि 14-15 महिना बाँकी छ। त्यो कारणले गर्दा हाम्रो यो टिमले नै ओपन जग्गाहरू खोज्दै त्यो ओपन जग्गाहरूमा हामीले चाहिँ एउटा पार्क निर्माण गर्ने, वृद्धहरूलाई टहल लिनको लागि, बालबालिकाको लागि अब त्यहाँ खेल्नको लागि बालबाटिका बनाउनको लागि र अहिले कागेश्वरी मनोहरा नगरपालिकाको मेयरले पनि एउटा के जानकारी दिनुभएको छ भने त्यस्तै पार्क ओपन ठाउँमा चाहिँ अब ओपन जिम पनि राख्ने भनेको छ। त्यस कारणले त्यो स्तरीय बनाउन हामी विभिन्न ठाउँमा ओपन जग्गा राख्ने र ओपन जग्गामा चाहिँ पार्क बनाएर विकास गर्ने हाम्रो लक्ष्य राखेको छ हाम्रो यो टिमले। अब यो भोलिको दिनमा कति सफल भइन्छ, तर अहिले हामी ओपन जग्गा नभएको कारणले धेरै साङ्गुरिँदै गएका छौँ र अहिले हामी ओपन जग्गाको लागि नै धेरै पहल गरेर हिँडेका छौँ र छुट्याएको धेरै ठाउँमा त छुट्याइ पनि सक्यौँ। अब 3-4 ठाउँ बाँकी छ, त्यस ठाउँमा पनि हामी ओपन जग्गा हराभरा नै बनाउन चाहिरहेका छौँ। यो शिक्षामा पनि स्कुलमा हाम्रो एउटा स्कुल छ आनन्द भएर त्यो अलिकता नम्बर 1मै परिरहेको छ, स्तरीय नै छ। सरसफाइमा पनि त्यतिकै ध्यान दिएको छ र अझ पनि हामी त्यतिले मात्रै सन्तुष्टि नभइकन अझ पनि हामी सरसफाइ गर्नको लागि र महिला समूह यिनीहरूसँग हामीले हातेमालो गर्दै टोलमा चाहिँ कतिपय ठाउँमा कामहरू गर्दैछौँ। त्यसको लागि हामी पहल गर्दैछौँ र हामी पनि निरन्तर लागिरहेका छौँ र अहिले फोहोर मैलाको व्यवस्थापन पनि गर्नुपर्छ भनेर हामीले फोहोर मैलासँग आबद्ध मान्छेलाई एउटा कार्ड बनाइदिनुहोस् भनेर आग्रह गरिरहेका छौँ। त्यसले गर्दाखेरि फोहोरहरू जथाभावी बाटोमा फेरेर हिँड्नेहरूलाई अलिकति असर पर्छ। त्यो कारणले गर्दाखेरि हामीले कार्ड बनाउन अनिवार्य नै भनेर हाम्रा अध्यक्षले सूचना पनि निकालिसक्नु भएको छ। 7 नम्बर वडामा विकासका निर्माण कार्यहरू धेरै भइरहेका छन्। हामीले वडाबाट पनि धेरै बजेटहरू छुटाएका छौँ। त्यसपछि नगर स्तरीय बजेटहरू पनि धेरै आएका छन्। समग्र विकासहरू तलदेखि कोर्स पार्कदेखि हाम्रो यता मूलपानी बोर्डसम्म समग्र विकासका कार्यहरू धमाधम बाटोको कार्यहरू भइरहेको छ। अनि यता नगर विकासबाट पनि हाम्रो वडामा धेरै कामहरू भइरहेछ। हजुरले देख्न सक्नुहुन्छ पार्क निर्माण पनि त्यही नगर विकासकोबाट नै भइरहेछ। भनेपछि नगरको मात्र वडाको मात्रै बजेट नभइकन नगर विकासबाट पनि बजेट ल्याएर हाम्रो जनप्रतिनिधि 7 नम्बर वडाका जनप्रतिनिधिहरू मिलेर हामीले काम यसरी अगाडि बढाइरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापा तथा वडा सदस्यहरू सहदेव कार्की र शर्मिला कार्की थापा लगायत जनप्रतिनिधिहरू वडावासीहरूको माग र चाहना बमोजिम वडाले कार्य गरिरहेको बताउनुहुन्छ। तपाईँको हाम्रो 2 खालका चाहिँ योजनाहरू छन्। एउटा योजना चाहिँ हाम्रो नगरपालिकाले ठेक्का प्रणालीबाट लगेका योजनाहरूमा जनसहायता जुट्ने भन्ने कुरो हुँदैन। त्यसमा चाहिँ हामीले सरोकार समिति बनाएर त्यो योजनामा गुणस्तरीय काम होस् र चाँडो काम होस् र त्यहाँ आउने स्थानीय समस्याहरूलाई समाधान होस् भनेर चाहिँ हामीले वडामा सम्बन्धित ठेक्का लागेका योजनाहरूको चाहिँ हामीले सरोकार समिति बनाइदिएका छौँ, त्यहाँ स्थानीय मान्छेहरू राखेर। अर्को भनेको वडाबाट छुटेका साना योजनाको हकमा चाहिँ हामीले उपभोक्ता समिति बनाउँछौँ। उपभोक्ता समितिबाट काम गर्ने योजनाको हकमा त स्थानीय सहभागिता हुन्छ नै, हुनैपर्छ नै। विकास निर्माण सबभन्दा यो धेरै हामी निर्वाचन भएर आइसकेपछि सबभन्दा जनताको माग नै एउटा विकास निर्माण, बाटो, ढल, निकासको लागि समस्याहरू चाहिँ छ। तैपनि यो हाम्रो धेरै माइग्रेट भएर जनसङ्ख्या र घरहरू धेरै वृद्धि भएको कारणले एउटा ठाउँमा सबभन्दा प्रमुख समस्या चाहिँ ढलको समस्या। तर पनि म जनतालाई एउटा धन्यवाद दिन्छु, किन भन्दा यो वडामा चाहिँ जसरी माइग्रेट भर्न आउनुभएको छ, सम्पूर्ण माइग्रेट भएको आएको दाजुभाइले टोल समिति बनाएर उहाँले एउटा 50-50 कार्यक्रममा चाहिँ एउटा सहभागिता जनाउनु भएको छ। अहिले यो वर्ष पनि 54 लाख रुपियाँ उपभोक्ता समितिले उठाएर 54 लाखको नगरपालिकामा सम्झौताको लागि ढल निकास र बाटोको लागि उहाँले गर्नुहुन्छ। थुप्रै योजना मलाई यो आर्थिक वर्षमा मात्र 50-50 योजनामा चाहिँ जनताले लगभग करिब 1.5 करोड रुपियाँ यही वडाबाट मात्र मागहरू गर्छ। त्यो खालका चिठीहरू गएको छ। अवश्य पनि जनताले विकासको लागि सहयोग गर्नुभएको छ, तर त्यो सहयोगले मात्र प्राप्त हुन सक्दैन, किनभने धेरै यो वडामा 158वटा बाटाहरू छन्। सबै वडामा हामीले काम पनि सबै बाटाहरूलाई काम पनि गर्नुपर्छ। प्रमुख उद्देश्य हामी हिजो चलन चल्तीमा रहेका बाटाहरूलाई अब आउने हामी आर्थिक वर्ष कसरी सिद्धाउने र मेन बाटाहरू कसैले चाहिँ सहज रूपमा जाने भन्ने हिसाबले हामी लाग्छ। अवश्य पनि नगरपालिकाले पनि यो धेरै टेन्डरहरू लगाएको छ यो वडामा, तर टेन्डरमा अलिकति अफसोस के भएको छ भन्दा अलिकति यो ठेकदारी प्रथाले गर्दा, ठेकदारीको लापरवाहीले गर्दा अलि हामी जनताबाट हामी गुनासोहरू धेरै र हामी जनप्रतिनिधिले गाली गर्ने कामहरू चाहिँ भइरहेको छ। यो तर पनि मलाई जहाँसम्म लाग्छ, मैले बारम्बार भन्ने गरेको छु,
यो कागेश्वरी नगरपालिका नै मलाई जहाँसम्म लाग्छ विकास निर्माणको गतिमा अहिले 753वटा नगरपालिकाको मध्येमा पनि मलाई उत्कृष्ट होला जस्तो लाग्छ। त्यसरी चाहिँ हामी एउटा टिमै नगर प्रमुख एउटा नगरसभाकै निर्णयअनुसार हामी यसो अगाडि छौँ। हाम्रो फुटको अहिलेसम्म पनि भएको छैन। अवश्य यसै कारणले गर्दा विकासको गतिहरू धेरै बढेको छ र सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू पनि हामी साथसाथ लागेका छौँ। किनभने हामी जनताबाट निर्वाचित भइसकेपछि पनि एउटा हामीले गर्न पर्ने हाम्रो समयअनुसार काम गर्नुपर्छ भनेपछि हामी बिहान 6 बजेदेखि बेलुकासम्म हामी जनताको सेवा सेवा प्रवाही कसरी राम्रो गर्ने, विकास निर्माण कसरी गति बढ्ने भन्ने हिसाबले हामी लागेका छौँ। जनगुनासोहरू चाहिँ आएको छैन, किनभने हामीले गर्ने कामहरू निरन्तर खटेर गरिरहेका छौँ र एक दिन पनि हामीले त्यो सेवा चाहिँ प्रवाह नै गरेका छौँ, राम्रोसँग हामीले चाहिँ दिने पहल नै गरिरहेका छौँ। तर त्यो अहिलेसम्म जनगुनासो चाहिँ आएको देखेको छैन। हामी यति विकास निर्माणको काममा दौडधुप गरिरहँदा हाम्रो यो टिमै लागिरहँदा पनि हामी सन्तुष्टि छैनौँ। तर किनभनेदेखि यो कामहरू पूर्ण रूपमा भएका छैनन्। भोलि काम गरेर सम्पन्न गर्नुपर्ने हुन्छ र मेरो चाहिँ वडावासीहरूसँग के आग्रह छ भनेदेखि हाम्रा कमी कमजोरी छ भने पनि औलाइदिनुहोस् र समस्त वडावासीहरूलाई सामूहिक हित हुने कार्य चाहिँ कुनै योजना छ त्यस्तो कुनै छ भने योजनाहरू ल्याउनुहोस्, हाम्रो नगरमा वडामा चाहिँ ल्याएर राख्नुहोस्, हामी त्यसमा पहल गर्छौँ। तर व्यक्ति हितको भन्दा सामूहिक हितको लागि चाहिँ हामी पहल गर्छौँ र तपाईँहरूले हाम्रो केही कमी कमजोरी छ भने पनि त्यो जानकारी गराउनुहोस्। सजिलो सहज तरिकाले भइरहेछ। जहाँ समस्या आउँछ त्यहाँ समाधानको उपाय पनि खोजिएको छ। जहाँ समस्या त्यहाँ समाधान गर्दै हाम्रा वडावासी नै यसरी लागिरहनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउने गरी कार्य भइरहेको नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को समग्र विकास र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापाले पनि विशेष पहल गरिरहनु भएको छ। अहिले 7 नम्बर वडा भनेको तपाईँको यो जगजनको दरबार होइन, यो सेतो बागमा पर्नुहुन्छ। ऐतिहासिक जगजनको दरबार भएको ठाउँ पनि हो र यो मनोहरा नदीसँग जोडिएको र तपाईँको यो हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 र 8सम्म पनि सीमा जोडिया छ। अहिले 7मा हामीले धेरै कामहरू पनि गरेका छौँ, किनभने यो चाहिँ मनोहरा मार्ग पनि त्यसमै पर्ने कागेश्वरी मनोहराको मुख्य मार्ग, त्यो बाटोहरू पनि बनाउने, त्यसमा पेटीहरू बनाउने काम हामीले गरिरहेका छौँ। जस्तो खानेपानी पनि त्यहाँ अहिले हामी काँडाघारी खानेपानीबाट पनि वितरण गर्ने पर्छ। तपाईँको अर्को भैमाल गोठाटार खानेपानीबाट पनि त्यहाँ वितरण गर्नुपर्ने हुन्छ होइन। त्यसमा खानेपानी लगायत बाटाका पूर्वाधार अहिले वास्तवमा वडा नम्बर 7मा भन्नुपर्दा तपाईँको धेरै बाटाहरू भइसकेका छन् होइन। अब यो खानेपानीको लागि अब केही भागमा चाहिँ तपाईँको गोठाटार भैमाल खानेपानीले खुवाइरहेको छ। अब यो पहिला चाहिँ तपाईँको कागेश्वरी मनोहरा नगरपालिका हुनुभन्दा अगाडि गोठाटार गाविसको साबिक 7 नम्बर र वडा नम्बर 8लाई हामीले त्यो खुवाउने लक्ष्य गरिरहेका छौँ अनि त्यो दुईटामा खुवाउँदैछौँ र अहिले पनि गोठाटार भैमाल खानेपानीले त्यहाँ बाँकी भागमा खुवाउँछन्। अब मुख्य कुरो यो वडामा अहिले पर्ने भनेको तपाईँको यो चाहिँ हामीले प्लानिङ गरे अहिले मध्यपुर ठिमीसित पनि भनिरहेका छौँ होइन। त्यो लाइन पनि हामी जान पनि सकिन्छ, किनभने त्यहाँ मनोहरा नदी व्यवस्थित गर्नु छ होइन। मनोहरा नदीबाट तपाईँको त्यो क्याचमेन्ट एरियाबाट हामीहरूको हुँदै यो ढलको पायो पनि तपाईँको बालकुमारीसम्म जान्छ। अहिले समग्र रूपमा कागेश्वरी मनोहरा नगरपालिकाले देखाउन लायक भनौँ न अहिले अनि त्यहाँ ब्रेन्चोकदेखि लिएर हामीले गर्ने गरेका बाटाहरू भनौँ न त्यो धेरै चाहिँ कामहरू सम्पन्न भइसकेका छन् होइन। वडावासीहरू पनि खुसी हुनुहुन्छ। अब एक घर एक धाराको जुन कन्सेप्टले हामी लिन्छौँ त्यो धाराहरू गइसकेपछि वडा नम्बर 7 चाहिँ वास्तवमा समग्रमा विकासको दृष्टिकोणले धेरै चाहिँ उहाँहरू खुसी हुनुभएको छ। हामीले धेरै ब्ल्याक टपहरू गरिसक्यौँ, एउटा दुईवटा बाटाहरू हामी गर्दैछौँ होइन। अब त्यो अप्सन भनेपछि अहिले वडा नम्बर 8 र 7को एउटा बाटो हामीले जोडिसकेपछि बाटोको काम प्रायः मूल बाटोहरू सकिन्छ होइन। अब खानेपानी हामी लागिरहेछौँ। अब त्यहाँ अहिले वडा नम्बर 7को हामीले वडा कार्यालय भवन पनि भनौँ, त्यहाँ स्वास्थ्य र वडा नम्बरको चाहिँ भवन चाहिँ बनाउँदैछौँ। त्यो 2 तला पुगिसक्यो। त्यसमा प्रदेश सरकारको सहयोगमा हामीले त्यहाँ कभर हल पनि बनाएका छौँ होइन। त्यो वडा चाहिँ एउटा व्यवस्थित तरिकाले अब त्यो बिल्डिङ बनिसकेर आफ्नै बिल्डिङ हुने, आफ्नै स्वास्थ्य कार्यालय हुने र कुनै पनि कार्यक्रम कभर हलसम्म भएको हुँदाखेरि कागेश्वरी मनोहरा नगरपालिका जुन वडा नम्बर 7 चाहिँ वास्तवमा समग्र विकासमा राम्रै भएको देखिन्छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को समग्र विकास र समृद्धिका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष अमरचन्द्र बोहरा पनि सक्रिय भएर लाग्नु भएको छ। हामीले सबभन्दा पहिलो त यहाँ नेपाली यहाँको जनता जुन चाहिँ यहाँको बाटोहरूको चाहिँ समस्या देखिरहेको छ, जहाँ चाहिँ यसमा चाहिँ काहीँ गोरेटो बाटो, काहीँ कुलो बाटो, काहीँ चाहिँ एकदम मर्मत गर्नुपर्ने बाटो र प्रायः बाटाहरू चाहिँ हाम्रा यहाँ कच्ची बाटाहरू थिए। त्यो बाटाहरूलाई चाहिँ हामीले यसमा स्तरोन्नति गर्नलाई कतै पिच, कालोपत्रे,
ढलसहितको कतै चाहिँ साना बाटोलाई ठुला बाटो बनाउने जुन चाहिँ अब यहाँ अब घरहरू बस्ती धेरै बढेको हुनाले यहाँ धेरै आवश्यकता बाटो विकास गर्नुपर्ने आवश्यकता भएको हुनाले हामीले बाटोहरू चाहिँ बनाउनु लागिरहेको छ। यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा वडा नम्बर 7ले यो वडा नम्बर 7मा चाहिँ पूर्ण रूपमा चाहिँ यो यहाँको जनप्रतिनिधिलाई एकदम समर्थन गर्दै सहयोग गर्दै हरेक ठाउँमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। जनता यो चाहन्छ कि यहाँ विकास होस्, यहाँ राम्रो बाटोमा हिँड्न पाइयोस्, यहाँ खानेपानीको सुविधा लिन पाइयोस् भन्ने नै हुन्छ। वास्तवमा भने जनता चाहिँ प्रायः जस्तो सहभागितामूलक छ। अहिले तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि जनसमुदायहरूले आफ्नो घरमा भएका पर्खालहरू भत्काएर जुन चाहिँ यो बाटो बनाउनलाई सहयोग गर्नुभएको छ। यीबाट देखिन्छ कि यो जनसहभागिता भएको कारणले नै बाटो विकास भइरहेको छ, बाटो बनिरहेको छ, या जनताको चाहना अनुरूप नै यहाँ विकास भइरहेको छ भन्ने त यीबाट नै देखिन्छ। त्यस कारण जनसहभागिताको चाहिँ पूर्ण रूपमा चाहिँ सबैको सहयोग समर्थन रहेकै पाइन्छ। कागेश्वरी मनोहरा नगरपालिकालाई स्वच्छ सफा र हराभरा बनाउने गरी नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिन नगर प्रमुख कृष्णहरि थापाले नगरवासीहरूलाई आग्रह गर्नुभएको छ।